श्रीमान जस्तै सयौं श्रीमानहरू आज विदेशमा गएर अल्पत्र मात्रै पर्नु भएको छैन, ज्यान पनि गुमाएर बस्नु भएको छ। एक परमपिता परमेश्वरसँग आस्था राखेर, यो आस्था मात्रै नराखेर, एक परमपिता परमेश्वरसँग विश्वास राखेर त्यस्ता सीताका श्रीमान जस्ता धेरै श्रीमानहरू आज नेपाल फर्केर आएका पनि हाम्रा समाजमा धेरै उदाहरणहरू छन्। परमपिता परमेश्वरसँग अझै पनि प्रार्थना गरौँ, हाम्रा सीताका श्रीमान जस्तै अझै पनि दलदलमा, अझै पनि पीडामा, अझै पनि हस्पिटलको कुनामा थन्किएर बसिरहनु भएको छ भने परमपिता परमेश्वरसँग आजैबाट हामी पनि प्रार्थना सुरु गरौँ। सबै सीताका श्रीमान जस्तै सीतासँग जस्तै भेट होस् र परमेश्वर पितासँग सबैको एकदमै आज्ञाकारी बन्न सकौँ भनेर म परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान परमेश्वर पिता, जुन मनुष्यले बनाउनु भएन, जुन सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई बनाउनु भयो, हामीले त केवल एउटा एरियामा मात्रै हामी देख्न सक्छौँ, तर परमपिता परमेश्वरले विश्वको ब्रह्माण्डको कुना कुनामा पनि परमपिता परमेश्वरले देख्न सक्नुहुन्छ र उहाँले उद्धार गर्न सक्नुहुन्छ। यो कुरामा विश्वास गर्नुहोस्, यो कुरामा मन लगाउनुहोस्, किनकि हिजोको दिनमा हामीले यो धेरै आरोह अवरोह सहेर, धेरै कठिनाइहरू सहेर, धेरै अप्ठ्याराहरूलाई पार गरेर हामी परमपिता परमेश्वरको राज्यमा आज यसरी सक्सेस भएका छौँ। धेरै अप्ठ्याराहरू थिए हामी माथि, धेरै खालका लालछनहरू थिए हामी माथि, धेरै नराम्रा अभियोगहरू पनि लगाउने गर्नुहुन्थ्यो, तर आज हामीले भनिरहेका छौँ हामी धर्म परिवर्तन गर्न हिँडिरहेका छैनौँ, हामी जात परिवर्तन गर्न हिँडिरहेका छैनौँ। मात्र हिजो ढुङ्गाको जस्तो मनलाई आज कोमल र नम्रतामा परिवर्तन होस् भनेर त्यो परिवर्तन गराउन हिँडेका हामी योद्धाहरू हौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले म भन्न चाहन्छु, सर्वशक्तिमान परमेश्वर पिताले धर्म परिवर्तन गर तिमीले उद्धार पाउँछौ भन्नु भएन, वस्त्र परिवर्तन गर तिमीले उद्धार पाउँछौ भन्नु भएन, स्थान परिवर्तन गर तिमीले उद्धार पाउँछौ भन्नु भएन। परमपिता परमेश्वरले तिम्रो कठोरभन्दा कठोर हृदयलाई परिवर्तन गर तिमीले निश्चित रूपमा तिमीले उद्धार पाउँछौ भन्नुभयो। हाम्रा महान अनुकारी परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसै अघि एकजना सत्यको दूतले, परमेश्वरका स्वर्गीय दूतले भनेको थिए, यो सूर्य जसले बनाउनु भयो कुनै जात र धर्मको बनाउनु भएन, यो टेकिरहेको जमिन कुनै जात र धर्मको भएन, यो मैले फेरिरहेको सास कुनै जात र धर्मको थिएन, र मैले देखिरहेको यो आकाश कुनै जात र धर्मको थिएन, जात र धर्म त मानिसले बनाउनु भयो र मानिसले नै विभाजन गरे, परमपिता परमेश्वरले त नर र नारी बनाउनु भयो। साँच्चै नै परमपिता परमेश्वरले नर र नारी बनाउनु भयो, जात र धर्म त मनुष्यले बनाउनु भयो, र अब हरेक ठाउँमा जात र धर्म बनाएर विभिन्न खालका चाहिँ हामीमा लडाउने एउटा योजना बनाउनु भयो, तर परमपिता परमेश्वरले त नर र नारी बनाएर प्रेमको योग्य बनाउनु भयो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। परमपिता परमेश्वरले भन्नुहुन्छ, हे मेरा सन्तानहरू, यदि तिमीले विश्वास, यदि तिमीले रायोको दाना जति मात्रै पनि तिमीले यति विश्वास गर्छौ भने, मेरो राज्यमा आएर तिमीले मेरो कार्य गर्छौ भने, तिमीले नसोचेको कुरा र तिमीले मनमा कल्पना नगरेको कुरा र तिमीले सोच्दै नसोचेको कुरा म गरेर देखाउँछु भन्नुहुने परमपिता परमेश्वरलाई एकचोटि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज हामीलाई ढिलै भए पनि सर्वशक्तिमान परमेश्वर पिताले होला, हामी धेरै ठाउँबाट ठक्कर खाएर आएका छौँ, धेरैबाट पिलाउना गरेर आएका छौँ, धेरैबाट हामी ठोकिएर आएका छौँ, र धेरैबाट हामी लुटिएर आएका छौँ, र धेरैबाट हामी के त तड्पिएर आएका छौँ, धेरैबाट हामी डराएर आएका छौँ। तर परमपिता परमेश्वरले भन्नुहुन्छ, हिजोको गुरुहरूले भन्नुहुन्थ्यो हामीलाई, मलाई मान, मेरो चरण स्पर्श गर, तर परमपिता परमेश्वरले भन्नुहुन्छ, मलाई हृदयले मात्र धन्यवाद गर, म तेरो निश्चित रूपमा चाहिँ तेरो कार्य गरेर देखाउँछु भन्नुहुने पिता परमेश्वर कति महान हुनुहुन्छ, हाम्रा महान अधिकारी परमेश्वर पिता। अघि भन्दै गर्दा हाम्रा कथाकारले, हाम्रो नाट्यकारले गर्दै गर्दाखेरि एउटा कुखुराले, एउटा बोकाले एउटा कुखुराको टाउकोमा पानी हाल्दै गर्दाखेरि ईश्वर खुसी हुनुहुन्न ब्लडमा, ईश्वर खुसी हुनुहुन्न खुनमा भनेर एउटा कुखुराले र बोकाले जान्यो, तर हामीले जानेनौँ, हामी कति मूर्ख भइरहेका छौँ। आजबाट हामीले
परमपिता परमेश्वरको राज्यमा आइसकेपछि हाम्रो परमपिता परमेश्वर ब्लड खुनले हाम्रो परमेश्वर पिता ब्लडले खुसी हुनुहुन्न। हाम्रो परमेश्वर पिता जोको मनले पवित्र मनले धन्यवादले खुसी हुनुहुँदो रहेछ। यो पनि हामीलाई प्रश्न भयो, त्यसैले पनि हामीले भनिरहेका छौँ किनकि हाम्रो परमपिता परमेश्वर एक हुनुहुन्छ जसले यो पृथ्वी बनाउनु भयो, जसले मानव जाति सृष्टि गर्नुभयो, जसले मानव जातिलाई चाहिने आवश्यक पर्ने हरेक फलफुल बनाउनु भयो, जसले मानव जातिलाई पाउने हरेक प्रकारका अन्न बाली उब्जाउनु भयो एक परमपिता परमेश्वरले जसलाई आज हामी चिनिरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म करोड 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 धन्यवाद दिन चाहन्छु। आज सर्वशक्तिमान परमेश्वर पिताले आज हामीलाई धनी रोज्नु भएन, प्रतिष्ठा भएको व्यक्तिलाई पनि रोज्नु भएन, जसको मन निर्दोष छ, जसको मन ईश्वरको योग्यको छ उहाँहरूलाई रोज्नुभयो हाम्रो परमपिता परमेश्वरले। संसारका मानिसले आज हामीलाई कोही विवाह कोही व्रतबन्धमा यदि कोही पार्टीमा सेमिनारमा तपाईँ जाँदै हुनुहुन्छ भने यसले सुन कति लागेको छ, यसले सुकिलो मुकिलो गर्न लागेको छ कि छैन, यसले सुकिलो मुकिलो कपडा लगाएको छ कि छैन हेर्नुहुन्छ। तर परमपिता परमेश्वरले सुकिलो मुकिलो हेर्नुहुन्न, मनभित्र सुकिलो मुकिलो छ कि छैन मात्र त्यो हेर्नुहुन्छ। लामो समयदेखि परमपिता परमेश्वरको काम गर्दै आयौँ, लामो समयदेखि ईश्वरमा लिप्त हुँदै आयौँ, कहिले पनि हामीले छोटो सोच र खोटो सोच कहिले पनि राखेनौँ। र आजबाट म तपाईँहरूलाई पनि भन्छु, आजबाट तपाईँहरूले पनि विभिन्न ठाउँमा परमेश्वरको काम गर्नुहुन्छ, तपाईँहरूले विभिन्न एरियामा परमेश्वरको राज्य हाँकेर बस्नुभएको छ, कहिले पनि छोटो सोच र खोटो सोच नराख्नुहोस्। एकदम प्रसन्न भएर परमेश्वरको काम गर्नुहोस्, परमेश्वरले तपाईँलाई हलक्क बढाउनुहुनेछ। जसरी भर्खर उम्रिँदै गरेको मकैको बोटमा हलोको फाली पर्छ, तब त्यो मकैको बोट हलक्क बढ्छ। जब तपाईँले परमेश्वरको राज्यमा पवित्र मनले छोटो सोच र खोटो सोच नराखिकन पवित्र मनले परमेश्वरको काम गर्नुहुन्छ, जसरी त्यो पृथ्वीको मकै हलक्क बढेको चाहिँ तपाईँले गर्ने काम, तपाईँले गरेको परमेश्वरको राज्य पनि त्यसरी हलक्क बढेर जाँदैछ। यो कुरा विश्वास राख्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग सधैँभरि विश्वास राख्नुहोस्। एक परमपिता परमेश्वरले कहिले पनि भाग्नुहुन्न, उहाँले दिन्छु भनेपछि 100% दिनुहुन्छ। मैले परमपिता परमेश्वर भन्ने बित्तिकै कतिको मनमा यहाँ शङ्का र उपशङ्काले पास गरिसकेको छ, शङ्का र उपशङ्काले घेरा हालिसकेको छ। परमपिता परमेश्वर भनिरहेका छन्, आमेन भनिरहेका छन्, त्यसै माथि मसी येसु गुरु येसु मसी भनिरहेका छन्, यो ठ्याक्कै त्यो जातको भनेर त्यो धर्मको भनेर कतिले आकलन गरिरहनु भएको छ। म तपाईँलाई एउटा बलियो उदाहरण दिन चाहन्छु। आज मैले वास्तवमा मलाई यो ड्रेस लगाइदिनु हुने यहाँका आयोजक रामबहादुर सर, हाम्रो अर्जुन माकाजु सर, हाम्रो मङ्गली म्याम र यहाँका लिडर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज जिन्दगीमा म पहिलोचोटि यो नेवारी ड्रेस लाउँदैछु। मैले यो नेवारी ड्रेस लाउँदै गर्दा म पक्कै पनि नेवार जातको होइन र म नेवार पनि हुन सक्दिनँ, म नेवार होइन, किनकि म त एउटा मनुष्य हुँ। त्यसैले म एउटा ड्रेस नेवारी ड्रेस लगाएर म नेवारी हुन सक्दिनँ भने मैले परमपिता परमेश्वर येशु मसीह भन्दैमा कहाँ अर्को जातको र अर्को धर्मको हुन सक्छु। यो विश्वास गर्नुहोस्। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, हे मेरा सन्तान, तिमीले के खाँदैछौ, तिमीले के लाउँदैछौ, तिमीले के बोल्दैछौ, त्योसँग मलाई सम्बन्ध छैन। तर हामीलाई सबैभन्दा ठुलो सबैभन्दा शक्तिशाली आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई अन्य भाषाको रूपमा अन्य भाषा दिनुभएको छ। त्यसैले हामीले भनिरहेका छौँ, अन्य भाषा गर्नुहोस्, अन्य भाषा गर्नुहोस्। नेवारको भाषा नेवारले बुझ्नुहुन्छ, मगरको भाषा मगरले बुझ्नुहुन्छ, तामाङको भाषा तामाङले बुझ्नुहुन्छ, तर हाम्रो पिता परमेश्वरको भाषा जो अन्य भाषा हाम्रो पिता परमेश्वरले बुझ्नुहुन्छ। जस्तै झिको पिता परमेश्वर गुडी बाला बाला नेवारीले बुझिसक्नुभयो, झिको पिता परमेश्वर गुली बाला बाला, झिको पिता परमेश्वर आत्मा ड पिने मरु खलागी मखु, नेवारी समुदायले बुझिसक्नु भएको छ यो, किनकि यो नेवारी भाषा हो, नेवारी समुदायले बुझिसक्नु भएको छ। त्यस्तै मैले अन्य भाषा बोले, मेरो पिता परमेश्वरको राज्यमा बस्नुहुने मेरो पिता परमेश्वरले बुझ्नुहुन्छ। यो विश्वास गर्नुहोस्।
नेपाली भाषा बोल्दैमा नेपालीले बोल्यो बुझ्छ, मगर भाषा बोल्यो मगरले बुझ्छ, म यो अन्य भाषा गर्दै गर्दा मेरो पिता परमेश्वरले बुझ्नुहुन्छ। त्यसैले आजबाट ढुक्क हुनुहोस्, हाम्रो पिता परमेश्वर हामीले आत्मा हुनुहुन्छ। मैले अघि नेपाली भाषामा बोल्दै गरेको झिगो पिता परमेश्वर गुली बाला बाला, हाम्रो परमेश्वर कति राम्रो राम्रो, झिगो पिता परमेश्वर आत्मा द पिने मरु, हाम्रो पिता परमेश्वर आत्मामा हुनुहुन्छ, बाहिर हुनुहुन्न, हो कि खलाकि मखु हो कि होइन भने भन्दै थिएँ मैले भन्दै थिएँ। त्यसो भन्दै गर्दा नेवार समुदायले बुझ्नु भयो हो, त्यसैले सर्वशक्तिमान परमेश्वर पितासँग मेरो कामना छ, तपाईँहरूको कामना पनि त्यही होस्। आज हामी प्रत्येक ठाउँमा गइरहेका छौँ, प्रत्येक ठाउँमा यो खोक्रो फुट्ने गरेर बोलिरहेका छौँ, भनिरहेका छौँ परम पिता परमेश्वर जो हामीले ईश्वर भनिरहेका छौँ, कुनै जातको हुनुहुन्न, कुनै धर्मको हुनुहुन्न, कुनै समुदायको हुनुहुन्न, जो निर्दोष मन छ, जो दलदलमा फँसेकाहरू छ, जो दल जो बसले दबिएका छन्, जसले ईश्वर खोजिरहेका छन्, जसको निर्दोष मन छ, उनीहरूको पिता परमेश्वर हो, जात र धर्मको पिता परमेश्वर हुनुहुन्न। आजबाट यो विश्वास गर्नुहोस्, आज हामीले हाम्रा छोराहरूलाई, हाम्रा छोरीहरूलाई, हाम्रा नातिहरूलाई, हाम्रा नातिनीहरूलाई हामी कुन चाहिँ राम्रो विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाउनुहुन्छ भनेर हामी अङ्ग्रेजी माध्यमबाट पढाउनको निमित्त राम्रो विद्यालयको खोजी गरेर त्यो स्कुलमा हामीले हाम्रा नानी बाबुहरूलाई के गर्छौँ, त्यो विद्यालयमा लगेर राख्छौँ। अनि त्यो विद्यालयमा लगेर राखिसकेपछि त्यो हाम्रा नानी बाबुले अङ्ग्रेजीमा फररर बोल्नुहुन्छ, तर हाम्रा नानी बाबु अङ्ग्रेजका बच्चा हुन्नन्, हाम्रै बच्चा हुन्छन्, हाम्रै बच्चा हुन्छन्। किनकि हाम्रो कन्सेप्ट त्यो छ, मैले परमेश्वर भने, मैले शास्त्र पढेँ भने, मैले शास्त्र पढेँ भने, मैले बाइबल पढेँ भने, मैले मुन्धुम पढेँ भने, मैले त्रिपिटका पढेँ भने, मैले कुरान पढेँ भने, कुरान पढेँ भने मलाई मुस्लिम भनिदिनुहुन्छ, बाइबल पढेँ भने मलाई क्रिस्चियन भनिदिनुहुन्छ, मैले रामायण भागवत गीता पढेँ भने मलाई हिन्दू भनिदिनुहुन्छ, म हिन्दू पनि होइन, म मुस्लिम पनि होइन, म क्रिस्चियन पनि होइन, म बुद्धिस्ट पनि होइन, म मेरो पिता परमेश्वरको एक स्वच्छ पुत्र हुँ। आजबाट यो भन्नु होला, आजबाट चाहे जसले जसुकै पढौँ, जे पढे तापनि आखिर परम पिता परमेश्वरको सबै योजना परम पिता परमेश्वरको छ। परमेश्वरले नाद बनाउनु भएन, अघि पनि हाम्रो नाटकले हामीलाई बुझाइसकेको छ, परम पिता परमेश्वरले जात बनाउनु भएन, परम पिता परमेश्वरले धर्म बनाउनु भएन, परम पिता परमेश्वरले त नर र नारी बनाउनु भयो, त्यसैले आज हामी नर र नारी छौँ। त्यसैले आजको आवश्यकता, आजको आवश्यकता, हिजो दिनमा हामी धेरैसँग लड्यौँ, कहिले हिन्दू धर्मको लागि भनेर लड्यौँ, कहिले मुस्लिम धर्मको लागि भनेर लड्यौँ, कहिले बुद्धिस्ट धर्मको लागि भनेर लड्यौँ। अब म तपाईँहरूलाई भन्छु, हाम्रो विरुद्ध जसले हामीलाई तहस नहस बनाएको छ, अदृश्य रूपमा हामीलाई बर्बाद पारेको छ, जसले क्यान्सर जस्तो प्राणघातक निकालेर काम गरेको छ, त्यो तत्त्वसँगको लडाइँ हो आज तपाईँ हाम्रो, त्यो तत्त्वसँगको लडाइँ हो। आज मानिसहरू डिप्रेस दिनानुदिन डिप्रेसन हुँदै गइरहेका छन्, संसारमा आफूसँग भएका खुसीहरू आज संसारमा हामीसँग भएको खुसीहरू लुटिरहेका छन्, हामीले पत्तै पाइरहेका छैनन्। आज मलाई यति धेरै फोन आउँछन् मानिसहरू, कोही मानिसहरू विवाह गरेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू विवाह नगर्दा खुसी हुन्छु भन्छन्, कोही मानिसहरू कसैको हत्या गरेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू कसैलाई अप्ठ्यारो पारेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू कसैको बदखुवाई गरेर खुसी हुन्छु भन्छन्, कोही मानिसहरू के गर्छन्। तर हाम्रा परम पिता परमेश्वर जसले जसको उद्धार गर्न सक्नुभयो र जसले उद्धार पायो, हामी त्यसरी खुसी हुने परम पिता परमेश्वरका सन्तान हौ। म धादिङबाट समथिङ गोर्खा कि धादिङबाट जाँदै गर्दा मलाई एउटा कल आएको थियो, त्यो कलले म सोच्न बाध्य भएँ, मेरो परम पिता परमेश्वरसँग म सोच्न बाध्य भएँ, मलाई भन्नुभयो, सोध्नुभयो, सर म सच्चाइमा जुटेको लामो समय भयो, अब म युवा अवस्थामा छु, म कसैसँग वैवाहिक सम्बन्धमा बाँधिँदैछु, सर तपाईँले मलाई भनिदिनु पर्यो, मलाई लभ म्यारिज गर्दाखेरि राम्रो होला कि एरेन्ज म्यारिज गर्दा राम्रो होला भन्दै गर्दाखेरि मैले मेरो पिता परमेश्वरसँग मागेँ, पिता अब यसको जवाफ त मैले दिनैपर्छ,
मैले सोचे अनि मैले सोच्दै आए अनि मैले एउटै जवाब दिए अनि मैले यो हरेक कुराको देखिरहेको छु हरेक कुरा देख्छु जसले लभ गर्दाको टाइममा रातभरि फोन गर्दा पनि पत्ते नलाग्ने युवा युवतीहरू वैवाहिक सम्बन्धमा बाँधिसकेपछि तेरो फोन आयो कि मलाई एलर्जी हुन्छ फोन नगर भनेको पनि मैले सुनेको छु तिमीलाई नहेरिकन म अफिस त जानै सक्दिनँ एक झलक तिम्रो अनुहार हेरेर एक झलक तिम्रो फेस हेरेर म अफिस जान चाहन्छु भन्ने श्रीमानहरू छिछिछिछिछि तेरो थुतुनो नदेखा त तेरो थुतुनोले मलाई लुत्तर लाग्छ भनेको मैले मैले थाहा पाएको छु तिम्रो एक कल फोन नआउँदा म यति तर्पिएको छु भन्नेहरू आज तेरो फोन आउँदा मलाई एलर्जी भन्ने पनि मैले देखेको छु लभ म्यारिज भनौँ कि अनि अरेन्ज म्यारिज भन्छु भन्नुहुन्छ भने अरेन्ज म्यारेज गर्ने भन्नेहरू पनि यस्तै यस्तै देखिएको छ त्यो गर्नेवाला केवल हामीले मनुष्यलाई देखेका छौँ हामीले श्रीमानलाई दोष लागेका छौँ श्रीमतीलाई दोष लागेका छौँ तर त्यो हाम्रो म्यारेजको लाइफमा बिगार्नेवाला दुस्रोवाला आत्मालाई हामीले कहिले पनि देखेका छैनौँ हामीले कहिले पनि पत्तो पाएका छैनौँ जसरी यो फुल फुल्दै गर्दा यसको सुगन्ध चल्छ सुगन्ध अथवा दुर्गन्ध अथवा जे भए पनि गन्ध जे भए पनि यो फुलबाट आउँछ तर यो फुलबाट दुर्गन्ध र गन्ध आउँदैन यो फुलबाट सुगन्ध नै आउँछ त्यसरी नै यो फुल देख्छौँ हामीले तर यो फुलबाट निस्किएको सुगन्धलाई देख्दैनौँ त्यसरी नै हाम्रो वैवाहिक सम्बन्धमा बाँधिएको माया र प्रेममा बाँधिएका श्रीमान र श्रीमती देख्छौँ तर माया र प्रेममा बाँधिएको श्रीमान र श्रीमतीको बिचमा दुस्रोवालाले काम गरेको छ भन्ने कुरा हामी कहिले पनि देख्न सक्दैनौँ देख्ने कतै पाउँदैनौँ आजबाट म भन्छु तपाईँहरूलाई तपाईँहरूको दाम्पत्य जीवनमा कोही खटपट छ भने तपाईँहरूको दाम्पत्य जीवनमा सुखमय छैन भने आजबाट भन्नुहोस् परमपिता परमेश्वर यो मेरो दाम्पत्य जीवनमा दुःख र कष्ट ल्याउने त दुस्रोवाला आत्मा होस् नासरत मसीह येशूको नाममा हुकुम गर्छु त हट्नेछ त्यसैले आज हामी विभिन्न ठाउँमा आज हामी आफूमा विश्वास छैन हामीलाई आफूमा भरोसा छैन हामीलाई आफूमा आफूलाई विश्वास छैन किनकि आज हामी आफूमा आफैलाई विश्वास घुम्दै गइरहेको छ त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ हे मनुष्य जाति हो तैँले ममा विश्वास गरिस् भने तैँले नसोचेको कुराहरू जुन कुरा मनुष्यको लागि असम्भव छ ती कुराहरू ममा सम्भव छ मैले गरेर देखाउँछु भन्नुहुने पिता परमेश्वरलाई एकचोटि करोड करोड थ्याङ्क त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु अन्तिममा जाँदा जाँदै फेरि पनि म भन्न चाहन्छु मेरो पिता परमेश्वरसँग यो मेरो पनि प्रार्थना हो र तपाईँहरूको पनि यो प्रार्थना हुनेछ जसरी सीताको श्रीमान विदेश गएर अल्पत्र परेर बस्नुभयो परम पिता परमेश्वर आज पनि लाखौँ युवाहरू विदेश गएर अल्पत्रमा परिरहेका छन् ती अल्पत्रमा नपार्नुहोस् परमेश्वर पिता सबै आकाशमा गएका छन् सबै आकाशमा नै आउन् कोही पनि बाकसमा नआउन् परम पिता परमेश्वर यही छ हाम्रो प्रार्थना यही छ हाम्रो ईश्वरसँगको आत्मीयता सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस् दुःख कष्ट दरिद्रताले कहिले पनि बाँच नपाओस् यो भक्तपुरमा आयो परमेश्वर भन्यो येशु मसी भन्यो आमिन पनि भन्यो यो ठ्याक्कै त्यही रहेछ भनेर प्लिज कसैले पनि नभनिदिनु होला म फेरि पनि के भन्न गइरहेको छु भने हामीले कुनै धर्मलाई प्रचार र कुनै धर्मको प्रमोट गर्नको लागि र कुनै धर्मको परिवर्तन गर्नको निमित्त हामी हिँडिरहेका छैनौँ दिन र दलदलमा फँसेका जसले परमेश्वर चिन्नु भएको छैन उहाँप्रति परमेश्वर चिनाउनको निमित्त हामी एक निर्दोष पर भएर हिँडिरहेका छौँ परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु धर्म त मनुष्यले बनाउनु भयो जात त मनुष्यले बनाउनु भयो त्यसैले धर्म र जातको सम्बन्ध होइन हामीलाई त हामीलाई बनाउनेवाला परमपिता परमेश्वरसँगको हाम्रो सम्बन्ध हो त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु होला जति जति तपाईँहरू परमेश्वरको राज्यमा जति जति लिन हुनुहुन्छ त्यति त्यति तपाईँमा अप्ठ्यारोहरू आउन सक्छन्
जति जति तपाईं परमेश्वरमा नजदीक हुनुहुन्छ त्यति त्यति तपाईंलाई दुष्ट आत्माले च्याक्न सक्छ, जति जति तपाईं परमेश्वरसँग नजदीक हुनुहुन्छ दुष्टवाला आत्माले त्यति नै तपाईंलाई परमेश्वरबाट लखेट्न सुरु गर्छ। तर त्यो समयमा तपाईंले आफ्नो मनलाई आफ्नो विश्वासलाई आफूले आफैलाई विश्वास गर्नुभयो भने तपाईंले परमेश्वर पितालाई 100% पाउनुहुन्छ। जाँचेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। हामीले सोचेका छौँ हामी त यो पृथ्वीमा एउटा गाडी किन्न एउटा घर बनाउन एउटा ठुलो घर बनाउन पाए हुन्थ्यो, तर मैले देखेको छु यो ठुलो घर हुने मान्छेहरू सानो मन भएको पनि मैले देखेको छु, धेरै पैसा कमाउने मानिसहरू शान्ति नपाएर भौतारिरहेको पनि देखेको छु। तर आज हाम्रा परमपिता परमेश्वरले धेरै धन सम्पत्ति नदिनुहोला, तर संसारमा किनेर नपाइने चिज पैसाले किनेर नपाइने चिज आनन्द र सुख शान्ति समृद्धि दिनुहुन्छ, त्यसको पक्षमा छौँ हामी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा मलाई पनि थाहा थिएन दुई चार पैसा कमाउनको लागि घर घरेडी जोड्नको लागि र ब्याङ्क ब्यालेन्स गर्नको निमित्त हामी यो पृथ्वीमा आएका हौँ भने मैले पनि सोच्थेँ, तर होइन रहेछ। यो पृथ्वीमा आउनुको कारण त हामी यो पृथ्वीमा किन आयो होला, यतिका धेरै मानिसहरू पृथ्वीमा ईश्वरले सृष्टि गरेर किन पठाउनु भयो होला, जय झगडा गर्न जात बनाउन धर्म बनाउन त्यही जात र धर्म बनाएर त्यसैमा लडाइँ गर्न, होइन रहेछ। परमेश्वरले हामीलाई बनाउनु भएको त मेरा महिमा गर तिमीले त्यो पृथ्वीमा गएर, जब तिमीले त्यो पृथ्वीमा गएर मेरो महिमा गर्नेछौ तब तिमी त्यो संसारबाट बिदा भएर आउँदा मैले तिमीलाई चिन्नेछु र भन्नुभएको छ। के भन्नुभएको छ थाहा छ? माग त के भन्नुभएको छ? पाउने छैन, अलि सुनिनँ मैले, माग त ईश्वरलाई करोड करोड धन्यवाद। गर्व लाग्यो मलाई, आज गर्व लाग्यो, यहाँनिर गर्व लाग्यो। खोज त भेटाउने छैन, खोज त ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा ढोका ढक ढक्याउ त तिम्रो लागि बन्द हुनेछ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा हो, जुन दिन हामी यो पृथ्वीमा बस्ने त धेरै भनेको 50 देखि 60 वर्ष मात्रै हो, 50-60 वर्ष पछि त हामी यो संसारबाट बिदा भएर जान्छौँ। मैले जहिले पनि एउटै कुरा के भन्ने गरेको छु भने यदि आज यति धेरै मानिसले कृष्ण सरले, म कृष्ण सरकै उदाहरण दिएँ, कृष्ण सरको घरमा म रातिको समयमा अप्ठ्यारो परेर रुँदै र कराउँदै चिच्याउँदै गएँ भने पनि ढोका ढकढकै र ढोका खोल्नु भयो भने कृष्ण शर्मा आइपुगे भने पनि तपाईँ को आउनुभएको किन आउनुभएको मेरो घरमा को आएको ल तपाईँ यहाँबाट गइहाल्नुहुन्छ कि मान्छे बोलाएर ल खटौँ भन्नु होला कि ओहो प्रकाश सर तपाईँ किन आउनुभयो के कारणले आउनुभयो ल तपाईँ आउनुहोस् भनेर भित्र भित्र लिएर जानु मलाई सेवा गर्नु होला के गर्नु होला। त्यसरी नै आज हामी परमपिता परमेश्वरको यो धरतीमा रहेर परमपिता परमेश्वरसँग परिचित भयो भने भोलि यो धरतीबाट उठेर जाँदा हाम्रा परमपिता परमेश्वरको ढोकामा पुग्दा हामी ढकढक्याउँदै गर्दाखेरि ढोका हाम्रो लागि उखारिनेछ र ढोका उखारिँदा गर्दा मेरो सन्तान तिमी आऊ, तिमी मेरो सन्तान तिमी त आऊ भित्र, तिमीलाई यो छ होइन तिमीलाई मेरो घरभित्र आऊ भनेर हामीलाई स्वागत हामीलाई वेलकम गर्नुहुनेछ। हामी यो धरतीमा आएका हौँ परमपिता परमेश्वरलाई चिन्नको निमित्त आएका हौँ। त्यसैले पोखरामा एउटा अचम्मको घटना घट्यो, मैले धेरै ठाउँ भनिसकेको छु, सुनि पनि सक्नु भएको होला, समय एकदम छोटो छ र पनि मैले सर्टकटमा भने, आज हामीमा विश्वास छैन, हामी आफूमा विश्वास छैन, तर परमपिता परमेश्वरले भन्नुभएको छ तिमीमा विश्वास गर र ममा विश्वास गर, म तिमीमा छु भने मेरा जिउँदो मन्दिर तिमी आऊ, ईश्वरले भन्नुभएको छ। मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू तिमी, मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू तिमी, मनको फुललाई निमाथेर वनको फुल रोज्नेहरू तिमीहरू होइन भन्नु नै पिता परमेश्वरले भन्नुहुन्छ। आज त हामीले मनको मन्दिर भत्किन दिन्नौ, मनको फुललाई निमत्त दिँदैनौ र मनको मन्दिर सजाएर हुन्छौँ र मनको फुललाई सजाएर हिँड्नेछौँ। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। लामै छ यो कुरा, मैले भनिनँ अर्कोचोटि भन्नेछु, मैले अर्कोचोटि जोड्नेछु। आज यो एकदमै गर्व लाग्छ यो ठाउँमा आएर यसरी मौका दिनुभयो हाम्रो राम सर मङ्गली देवी म्याम र यहाँका लिडरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र ईश्वरको आशिष
घर घर में रहोस् दुख कष्ट दरिद्रता कसई को निवास कसई को घर में निवास नपाओस् तपाई का छोरा नाती भाई भातीजू काका मामा माइजू जो कोई भी परदेश भर परदेश जानून जो अपेक्षा हजारों सपना बोक जानूक ती परदेश ती ती परदेशी मन कहीं रुठिन नपरोस् सदैंभरी परमपिता परमेश्वर को मन लागोस् परमेश्वर का स्वर्गीय दूतहरूले तपाईहरुका नानी बाबुलाई परदेश में भएका नानी बाबुहरूलाई पनि रक्षा सुरक्षा राखी सक्नु भयो भन्दै तपाईहरु माझबाट म पनि सुशीला मैडम को वचन शिक्षा खानै छ म पनि ओझल पर्न चाहन्छु हस्त नमस्ते परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म मसीह यीशु